गणतान्त्रिक व्यवस्थामा चुनावलाई जनताले आफ्नो प्रतिनिधि चुनेर हाउसमा पठाउने एउटा शुभ अवसरको रूपमा हामी मान्ने गर्छौं। प्रत्येक 5 वर्षमा एकचोटि आउँछ यो मौका अनि जनसाधारणले यो मान्छेलाई पठाउनु पर्छ। त्यो मान्छेले हाम्रो आवाज सदन सभा वा हाउसमा पुर्याउँछ भन्ने सोचमा आशावादी भएर पार्टीको चुनाव चिन्हमा आफ्नो मत खसाउने गर्छन्। परम्परादेखि चुनाव यसरी नै चलन चल्तीमा आइरहेको छ अनि भोट बाबुहरूले चुनाव यसरी नै जिती पनि रहेका छन्। नमस्कार दर्शकबिन, हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँलाई अभिवादन। आजको विषय हो नगरपालिका चुनावकी वर्चस्वको लडाई। यसमाथि केही चर्चा गरौँ। हिजोआज राष्ट्रिय स्तरमा चुनाव परम्परागत रूपले सम्पन्न हुन गाह्रो परिरहेको छ। यूपी, बिहार, महाराष्ट्र, गुजरातदेखि दार्जिलिङ टाढै भए पनि दार्जिलिङ पहाडको तस्बिर, यी राज्यका संस्कार परिवेशदेखि अलग्गै भए पनि चुनावी रणनीति र रणभूमिको ढाँचा भने एउटै हुँदै गइरहेको मान्न सकिन्छ। यहाँ जुन सभाका लागि चुनाव गरिँदैछ त्यो सभाका प्रारूप, त्यो सभाका आवश्यकता, त्यो सभाका गरिमा विषय लिएर प्रतिस्पर्धीहरू अलिकति पनि चिन्तित रहेको भने देखिन्न। पानीकलमा पानी कसरी ल्याउने, म्युनिसिपालिटीलाई आर्थिक रूपमा कसरी क्षमतावान बनाउने, नगरपालिकाद्वारा जनकार्यको विस्तारलाई अझ कसरी विकसित गराउने आदि जस्ता महत्त्वपूर्ण विषयहरूतर्फ पार्टी र पार्टीहरूलाई रत्तीभर पनि चिन्ता छैन भन्दा फरक नपर्ला। मुखैले ठुल्ठुला भविष्यगामी परियोजनाहरूको परिकल्पना गरेको ढोल पिटिँदैछ। घर घर अनि वार्डलाई उदाहरणीय बनाउने योजनाहरूका खाका तयार पारिरहेको पनि सुनाइँदैछ। नगरपालिकाको माध्यमबाट दार्जिलिङ शहरलाई स्विजरल्यान्ड जस्तो आकर्षणीय सहर बनाउने सम्भाषण पनि गरिँदैछ। दार्जिलिङ शहरलाई बत्ती, बिजुली, पानी र स्वच्छताले सम्पन्न गरिने टेलर देखाइँदैछ। तर के नगरवासीका सपना साकार होला त? पार्टी र पार्टीहरू बिस्तारै आफ्नो हैसियततिर ढल्किँदैछन्। यस्ता जीवन्त तस्बिरहरू सामाजिक सञ्जाल हुँदी देखा पर्दैछन्। कसैले चुनाव प्रचारमा डिजिटल माध्यमबाट पोस्टमार्टम गर्दैछन्, कसैले माइकबाट सिन्टेक्स, रुपियाँ, ब्याङ्क र जमिन किनबेचको प्रसङ्ग पनि निकाल्दैछन्। कसैले आफ्नो पार्टी र पार्टी बचाउनका लागि कसैको झन्डा रगतले लतपत भिजेको उदाहरण दिएर चुनाव लड्न आएको बताउँदैछन् त कसैले भने बाउ बाजेको इतिहास देखाएर आफूप्रति विश्वास कायम गराउने काम पनि गरिरहेका छन्। हुन त गणतान्त्रिक देशका नागरिक भएपछि बोल्न र लेख्नलाई छुट छ। वास्तवमा लेख्न नै हो भने, बोल्नै नै हो भने नगरपालिकाका विस्तार र विकासका खाकाहरूबारे बोल्नुपर्ने अनि लेख्नुपर्ने हो। आफू र आफ्ना पार्टीसित रहेका जनहित रूपी परिकल्पनाहरूको बेली विस्तार लगाउनु पर्ने हो। तर खोइ, मोट 32 वटा वार्डहरूका लागि 148 उम्मेदवारहरू मैदानमा ओर्लिएका छन्। कति त धम्की अनि डर त्रासले गर्दा आफ्नो नाउँ फिर्ता लिने प्रक्रियामा देखिए पनि वर्चस्व कायम राख्ने होडमा पार्टीले आफ्ना उम्मेदवारहरूलाई जिताउने जोडतोडले प्रयास समेत गरिरहेका छन्। एकैछिन पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि हामी चर्चामा आउनेछौँ।
स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। आजको विषय रहेको छ नगरपालिका चुनावकी वर्चस्वको लडाई। नगरपालिका चुनावमा 1+1 अनि 1-1 को ठूलो भूमिका हुँदछ। एउटै भोटको पनि ठूलो महत्त्व हुन्छ। गरिबी, रक्सी, रुपैयाँ, नोकरी, दोकानहरूमाथि दाउ लगाइने गरिन्छ। रातारात खिड्कीबाट चुनाव बितका कागज, लिफाफामा पैसा अनि 1 फुल बोतल सेन्तेको लेनदेन पनि भइरहन्छ। नत्र गोल हालिए त्यो गोललाई अफसाइड दिने चेतावनी पनि दिइन्छ। प्रेम अनि युद्धमा मात्र होइन, चुनावमा पनि सबै चीज जायज नै हुने गर्दछ। त्यसैले पार्टी र पार्टीले जितका लागि साम दाम दण्ड भेद अनि कुनै पनि भेद प्रयोग गर्न अलिकति पनि हिचकिचाउने छैनन्, किनकि जसको जित हुन्छ उनीहरूले नै दार्जिलिङ सहरको म्यान्डेट पाएको घोषणा गर्नेछन्। अनि यही यथार्थ पनि बन्नेछ 5 वर्षको लागि। जनसाधारण मतदाताहरूको लागि मात्र नगरपालिका चुनाव संवैधानिक अधिकारको म्याटर हुन सक्ला, तर अस्तित्व गुमाइसकेका अनि समर्थन हराइसकेका राजनीतिक पार्टीहरूका लागि भने यसपालिको नगरपालिका चुनाव एसिड टेस्टको लडाई प्रमाणित हुनेछ। साँच्चै भन्नुपर्दा अब पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि पनि हाम्रो चर्चा रहनेछ। Detailing giants, Caspar and premium detailing studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in the application of high quality and industry leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for whiling ongoing discounts. Baneshwar Mall, Eastern Bypass, Siliguri, 7679619406 9800011107. स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। अनि आजको विषय रहेको छ नगरपालिका चुनावकी वर्चस्वको लडाई। गत नोभेम्बर महिनामा नै खरसाङ कम्युनिटी हलबाट मुख्यमन्त्रीले पहाडका लागि मिलेर काम गर्ने, मिलेर बस्ने र मिलेरै चुनाव लड्ने प्रतिश्रुति दिइसकेकी छन्। यसैले यो चुनावको जित नै म मात्रै छु अथवा हाम्रो पार्टी मात्रै छ भन्ने म्यान्डेट बनेर नगरपालिकामा पार्टीको झण्डा गाड्ने प्रतिस्पर्धा बनेको छ सबैलाई। मिलेर बस्ने, मिलेर चुनाव लड्ने होइन, तर आफ्नो मात्र वर्चस्व देखाउने चुनौती बनेको छ दार्जिलिङ नगरपालिका चुनाव। पहाडका क्षेत्रीय पार्टीहरूकै वर्चस्वको लडाई प्रमाणित हुने प्रकरणको रूपमा देखिँदैछ दार्जिलिङ नगरपालिका चुनाव। अझै एडवर्डसित सामाजिक सेवा र पार्टी समर्थकहरू हुन सक्छन्। गोरामुखका समर्थक र गठबन्धन पार्टी भाजपाको रहल पहल, विश्वास र आर्थिक ह्यान्डसम प्याकेजहरू हुन सक्छ। अभागोली दर्शक मात्र बनेर बसेको पनि हुन सक्छ। टिएमसी अनि विनय तामाङका चल खेलले पनि चुनावी मैदानमा ठुलै भूमिका निर्वाह गर्न सक्छ। विमल गुरुङ, रोशन गिरी अनि पिटी ओलाहरू पनि नमस्कार गर्दै सभालाई सम्बोधन गर्ने मात्र हुँदै होइनन्। अनित थापा, अमर लामाहरू पनि प्रजातान्त्रिक मोर्चालाई अघि बढाएर लैजान टोल टोल कुदिरहेछन्। पार्टी सबैको छ, समर्थकहरू सबैमा छन्। चुनाव प्रचारमा मानिसहरूको भिड पनि उत्तिकै देखिँदैछ। खदामालाको बजार पनि छ। अभिवादन थाप्ने र टक्राउने क्रम पनि उत्तिकै जारी छ। यसैले क्षेत्रीय राजनीतिक पार्टीहरूमा लागि दार्जिलिङ नगरपालिका चुनाव मात्र नभएर वर्चस्वको लडाई बनेको छ। कुन पार्टीको वर्चस्व र हुकुमत दार्जिलिङ नगरपालिकामा देखिने हो यो त समयले नै बताउने छ। अहिलेलाई भने यति नै। मलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क। Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri.
With more than 6 years of experience under its belt, Eclavion provides a 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eclavia Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.